हेलो नमस्ते सबैलाई म सुबिन साई हजुरहरुलाई मेरो अनएकाडेमी टेक्नोमा स्वागत छ र आजको भिडियोमा म हजुरहरुलाई एनसेलले लन्च गरेको नयाँ एनसेल एपको बारेमा भन्ने छु र त्यसको फाइदाहरुको बारेमा पनि भन्ने छु। अब तपाईहरुलाई थाहा नहुन सक्छ कि एनसेल एपले चाहिँ के गर्न सक्छ भनेर। एनसेल एप हाम्रो लागि एकदमै इम्पोर्टेन्ट भइसकेको छ अहिलेको लेटेस्ट टेक्नोलोजी अनुसार, अहिलेको जेनेरेसन अनुसार। अहिले चाहिँ तपाईहरुले एनसेल एप बिना तपाईहरुले चाहिँ अब अधुरो लाग्छ तपाईहरुलाई। अब एनसेल सिम दिएको चाहिँ एनसेलले अब तपाईहरुले चाहिँ अब पुरानै टेक्नोलोजी अब जस्तै त्यो डायलिङ बक्समा गएर स्टार अब 901 # गरेर तपाईहरु ब्यालेन्स चेक गर्नुहुन्छ, अथवा तपाईहरुले चाहिँ कुनै भोइस प्याकहरु अथवा कुनै कलिङ अब तपाईहरुले डाटा खरिद गर्नको लागि तपाईहरुले चाहिँ त्यो डायलिङ गरेर गर्नुहुन्छ। अब तपाईहरुलाई अब एनसेलको सिममा केही समस्या आयो भने तपाईहरु चाहिँ कल सेन्टरमा फोन गर्नुहुन्छ। अब त्यो अहिले झन्झट केही पनि गर्नु पर्दैन। हजुरहरुले चाहिँ अहिले सिम्पल सानो एउटा एपबाट चाहिँ हजुरहरुले चाहिँ धेरै कुरा गर्न सक्नुहुन्छ। तपाईहरुले अब सोच्दै नसोचेको कुराहरु एउटा एनसेल एपबाट गर्न सक्नुहुन्छ। म हजुरहरुलाई आजको भिडियोमा यो एनसेलको यो नयाँ एप जुन अहिले निकालेको छ नयाँ अपडेट, त्यसबाट हजुरहरुले चाहिँ के गर्न सक्नुहुन्छ र हजुरहरुलाई त्यसबाट के फाइदा मिल्छ त्यो म हजुरहरुलाई यो भिडियोमा सबै भन्ने छु। गाइज, हामी मोबाइलको स्क्रिनमा आइसकेका छौं। अब तपाईहरुले एनसेल एपलाई पहिला इन्स्टल गर्न पर्ने हुन्छ प्ले स्टोरबाट। तपाईहरुले प्ले स्टोरबाट फ्रीमा यसलाई चाहिँ एनसेल एपलाई इन्स्टल गर्न सक्नुहुन्छ र इन्स्टल भइसकेपछि हजुरको इन्टरफेस यस्तो पाउनुहुन्छ। हजुरले यसमा चाहिँ हजुरले सिम्पली क्लिक गर्नु होला। हजुरले यस्तो इन्टरफेस पाउनुहुन्छ। यस्तो हजुरले चाहिँ एनसेल भनेर यसरी हजुरको होम पेजमा चाहिँ यस्तो हजुरले देख्नुहुन्छ। अब हजुरलाई यसको फाइदा म 1 बाइ 1 भन्ने छु। सो नम्बर 1 मा चाहिँ हजुरले यसमा एनसेल सपोर्ट पाउनुहुन्छ। जुन तपाईहरुले चाहिँ अब पहिला एनसेलमा अब 90505 मा हजुरले कल गरेर अब हजुर होलमा बसेर हजुरले चाहिँ अब कस्टमर केयरलाई फोन गर्नु भन्दा अहिले चाहिँ तपाईहरुले त्यस्तो गर्न पर्दैन। अहिले चाहिँ हजुरले चाहिँ सिम्पली एनसेल सपोर्टमा हजुरले चाहिँ मेसेज गरेर हजुरले चाहिँ आफ्नो प्रब्लमहरु सल्भ गर्न सक्नुहुन्छ। यसको लागि चाहिँ हजुरले हेर्नुस् त यो एनसेल सपोर्ट भन्ने यो अप्सन छ सुरुको कलको अप्सन। यसमा हजुरले चाहिँ यसरी क्लिक गर्नु होला। यसमा हजुरले एनसेल सपोर्ट भनेर देख्नुहुन्छ। यसमा चाहिँ हेर्नुस् त हाई आई एम माया योर डिजिटल बडी, हाउ मे आई हेल्प यु भनेर आएको छ र जस्ट से हाई टु टक विथ मी भनेको छ। अब यसमा तपाईहरुले चाहिँ यसरी हाई लेख्नु भएर यसरी मेसेज पठाउनु भयो भने अब माया भन्ने अब एउटा डिजिटल बडी हो, उहाँले चाहिँ तपाईहरुलाई चाहिँ सहयोग गर्नुहुन्छ। तपाईहरुले आफ्नो प्रब्लम यसरी मेसेजमा यसरी टाइप गरेर राख्न सक्नुहुन्छ र यो भयो एनसेल सपोर्ट। अब तपाईहरुले अर्को यसको फाइदा भनेको तपाईहरुले यसमा ट्रबल टिकेट्सहरु क्रिएट गर्न सक्नुहुन्छ। अब यसको लागि चाहिँ हजुरहरुले यसको लागि चाहिँ हेर्नुस् त यो मान्छे जस्तो छ, यसमा हजुरले चाहिँ सिम्पली यसरी क्लिक गर्नु होला। अब यसमा चाहिँ हजुरले हेर्नुस् त यो ट्रबल टिकेट भन्ने छ। अब ट्रबल टिकेटमा यसरी क्लिक गर्नु होला। यसमा ट्रबल टिकेटमा यसरी क्लिक गर्ने बित्तिकै हजुरहरुकोमा चाहिँ यस्तो इन्टरफेस पाउनुहुन्छ हजुरले। अब यसमा चाहिँ हजुरले हेर्नुस् त तलतिर यो क्रिएट न्यू भन्ने छ, प्लसको आइकन छ। यसमा हजुरले यसरी क्लिक गर्नु होला र यसमा हजुरले यस्तो इन्टरफेस पाउनुहुन्छ। यतातिर चाहिँ हजुरले हेर्नुस् त यो सेभरिटी अफ द केसेस। अब तपाईहरुको केस कुन हो त प्रब्लम हुँदाखेरि अब तपाईहरुको अब मेजर केस हो कि अब माइनर केस हो, एकदमै गम्भीर केस भयो भने तपाईहरुले मेजरमा राख्नु होला र तपाईहरुको सानोतिनो केस हो भने चाहिँ यसरी चाहिँ माइनरमा राख्नु होला। अब तपाईहरुको कुनै गम्भीर केस छ भने चाहिँ हजुरले यसरी मेजरमा राखेर यता हेर्नुस् त यता सेकेन्डको अप्सनमा चाहिँ प्लिज चुज दी क्याटेगोरी भनेको छ। अब यसमा चाहिँ तपाईहरुकोमा चाहिँ के चाहिँ प्रब्लम हो त, अब एनसेलको अब हजुरको नेटवर्क कम्प्लेन गर्न पर्ने हो कि अफ योर होम, अथवा हजुरले चाहिँ अथवा पीआरबीटी को प्रब्लम हो कि आउटगोइङ कल को प्रब्लम हो कि रिचार्ज कार्ड को प्रब्लम हो कि यसरी हजुरले हेर्नुस् त थुप्रै प्रब्लमहरुको हजुरले चाहिँ यसरी लेखेर हजुरले चाहिँ आफ्नो प्रब्लमहरु राख्न सक्नुहुन्छ। अब जस्तै मेरोमा चाहिँ अब जस्तै फर एक्जाम्पलको लागि मैले चाहिँ अब यता चाहिँ आउटगोइङ कल को प्रब्लम राखिदिन्छु यसरी। अनि हजुरले चाहिँ टाइटलमा पनि आउटगोइङ कल भनेर राख्नु होला र यसरी चाहिँ हजुरले चाहिँ राखिसकेपछि पक्नु है, यसरी राखिसकेपछि यतातिर चाहिँ हजुरले चाहिँ प्लिज ब्रिफली डिस्क्राइब द इस्यु भनेको छ। अब तपाईहरुको प्रब्लम चाहिँ के हो त, आउटगोइङ कलको मात्र प्रब्लम हो कि अथवा आउटगोइङ कलमा चाहिँ के कसरी चाहिँ भएको प्रब्लम त्यो सबै तपाईहरुले चाहिँ डिस्क्रिप्सनमा लेख्न पर्ने हुन्छ। कहिलेदेखि भएको हो, अब एउटा नम्बर मात्र कल इस्यु भएको हो कि सबै नम्बरमा, त्यस्तो हजुरले चाहिँ लेख्न पर्ने हुन्छ। र हजुरले चाहिँ यतातिर चाहिँ अल्टरनेटिभ कन्ट्याक्ट नम्बर चाहिँ हाल्नु पर्ने हुन्छ। जस्तै तपाईहरुको यही अब जुन एनसेल नम्बर छ यही एनसेल नम्बर नहालिकन अरु एनसेल नम्बरहरु जस्तै अब तपाईहरुको अल्टरनेटिभ अब जस्तै तपाईहरुको चाहिँ अब कोही साथीभाइको अथवा कुनै फ्यामिलीको नम्बर हाल्नु पर्ने हुन्छ। अथवा तपाईहरुको सेकेन्डरी नम्बर छ भने तपाईहरुले आफ्नो नम्बर हाल्दा नि हुन्छ। सो सेम नम्बर चाहिँ नहाल्नु होला। जुन अब नम्बरबाट तपाईहरुले एनसेल एप खोल्नु भएको छ त्यही नम्बर चाहिँ तपाईहरुले नहाल्नु होला, अर्को एनसेल नम्बर हाल्नु होला।
र यो भयो तपाईहरुले ट्रबल टिकट यसरी क्रिएट गर्न सक्नुहुन्छ। यसरी तपाईहरुले लास्टमा यो नम्बर हालिसकेपछि यसमा रेजिस्टर गर्नुभएपछि तपाईहरुको ट्रबल टिकट ओपन हुन्छ र हजुरलाई एनसेल सेन्टरबाट अथवा एनसेल कस्टमर केयरबाट हजुरलाई फोन आउँछ र हजुरको प्रब्लम सल्भ हुन्छ। त्यहाँबाट हजुरले चाहिँ आफ्नो प्रब्लम राखेर हजुरले यसरी सल्भ गर्न सक्नुहुन्छ। अहिले चाहिँ हजुरले 9005 मा कल गरिराख्नु जरुरत छैन। तपाईहरुले एकदमै सजिलोसँग यसरी विदिन अ मिनेट तपाईहरुले यसरी आफ्नो प्रब्लम लेखेर तपाईहरुले एनसेललाई पठाउन सक्नुहुन्छ। र अर्को यसमा फाइदा भनेको तपाईहरुले चाहिँ एनसेल शपको फाइदा छ। यसमा तपाईहरुले यसरी ब्याक जानु होला, यसरी ब्याक जानु होला, पक्नुस् यसरी ब्याक गरेर तपाईहरुले चाहिँ हेर्नुस् त एनसेल शपको अप्सन छ। यसमा तपाईहरुले चाहिँ एनसेलको डिफरेन्ट टाइप्स अफ एनसेल भोइस प्याकहरु अथवा डाटा प्याकहरु किन्न सक्नुहुन्छ। हजुरले चाहिँ अब पुरानो एनसेल एपमा चाहिँ तपाईहरुले चाहिँ पुरानो डाटा प्याकहरु मात्र थियो। एनसेलले ल्याएको नयाँ डाटा प्याकहरु भोइस प्याकहरु तपाईहरुले लिन मिल्दैन थियो भनेपछि यो नयाँ जुन एनसेल एप छ यसमा चाहिँ तपाईहरुले चाहिँ नयाँ भोइस प्याकहरु अथवा डाटा प्याकहरु तपाईहरुले खरिद गर्न सक्नुहुन्छ। तपाईहरुले चाहिँ यतातिर चाहिँ हेर्नुस् त अब जस्तै डाटा प्याकहरुमा तपाईहरुले जस्तै भोइस प्याकहरुमा तपाईहरुले लोडिङ हुँदैछ। यसरी हेर्नुस् त तपाईहरुले चाहिँ यसरी भोइस प्याकहरु नयाँ भोइस प्याकहरु तपाईहरुले यसरी खरिद गर्न सक्नुहुन्छ र तपाईहरुले डाटा प्याकहरु पनि यसरी खरिद गर्न सक्नुहुन्छ। हेर्नुस् त नयाँ डाटा प्याकहरु आएको छ। सो तपाईहरुले डेली 1 GB फर 30 डेज भनेर यसरी क्लिक गर्नुभयो भने र तपाईहरुलाई यो अब 799 मा यो प्याकेज खरिद गर्नु पर्यो भने यसरी एक्टिभेटमा यसरी क्लिक गर्नुभयो भने तपाईहरुको एक्टिभेट हुन्छ। यसको लागि चाहिँ ब्यालेन्स चाहिँ तपाईहरुको चाहिँ पर्याप्त हुनुपर्ने हुन्छ। र यसपछि चाहिँ हजुरले अर्को यसको फाइदा भनेको चाहिँ तपाईहरुले चाहिँ यसमा एनसेलमा चाहिँ अनलाइन रिचार्ज गर्न मिल्छ। तपाईहरुले चाहिँ पहिला चाहिँ गर्न मिल्दैन थियो भनेपछि अहिले चाहिँ तपाईहरुले यसमा अनलाइन रिचार्जको सुविधा बनाइदिएको छ एनसेलले। यो नयाँ एनसेल एपमा तपाईहरुले चाहिँ पहिला चाहिँ यो एनसेल एपबाट चाहिँ त्यस्तो अनलाइन रिचार्ज गर्न मिल्दैन थियो भनेपछि अहिले चाहिँ तपाईहरुले अनलाइन रिचार्ज गर्न मिल्छ। यसको लागि चाहिँ तपाईहरुले चाहिँ हेर्नुस् त यो सिम्पली अनलाइन रिचार्जको लागि चाहिँ यतातिर स्क्रोल यो तलतिर हेर्नुस् त रिचार्ज भनेर आएको छ। यतातिर यो यसरी रिचार्जमा यसरी सिम्पली क्लिक गर्नु होला र यसपछि हजुरहरुले यतातिर तीनटा अप्सन पाउनुहुन्छ। एउटा चाहिँ अनलाइन, एउटा चाहिँ अर्को चाहिँ स्क्यान कोड, अर्को चाहिँ इन्टर पिन। अब तपाईहरुले अनलाइन रिचार्जको लागि चाहिँ अनलाइन रिचार्जमा यसरी क्लिक गर्नु होला र कतिको रिचार्ज गर्ने तपाईहरुले तलको अप्सनमा तपाईहरुले क्लिक गर्न सक्नुहुन्छ अथवा तपाईहरुले चाहिँ यतातिर अब कतिको रिचार्ज गर्ने जस्तै 200 को रिचार्ज गर्ने भयो भने यसरी 200 लेख्नु होला र यसरी रिचार्जमा प्रेस गर्नु होला। हजुरले पेमेन्ट गेटवे देख्नुहुन्छ र यसपछि हजुरले हेर्नुस् त पेमेन्ट गेटवेमा चाहिँ तपाईहरुकोमा चाहिँ अब तपाईहरुले चाहिँ अब ई-सेवाबाट रिचार्ज गर्ने कि अथवा तपाईहरुकोमा बैंक अकाउन्ट छ भने तपाईहरुको भिसा कार्ड चाहिँ तपाईहरुको भिसा कार्डको नम्बर चाहिने हुन्छ अथवा आइएमई पेबाट पनि तपाईहरुले रिचार्ज गर्न सक्नुहुन्छ। अब तपाईहरुको अहिले त ई-सेवा हुन्छ धेरै जस्तोको। अब तपाईहरुले यसरी ई-सेवामा यसरी क्लिक गर्नु होला र यसरी पे नाउ गर्नुभयो भने तपाईहरुको ई-सेवाको पेज खोल्छ र त्यसपछि हजुरले चाहिँ पेमेन्ट गर्न सक्नुहुन्छ। अब यसपछि अर्को यसको फाइदा भनेको चाहिँ तपाईहरुले चाहिँ यसमा चाहिँ स्पिड टेस्ट गर्न मिल्छ। अब तपाईहरुले पहिलाको एनसेल एपमा तपाईहरुले स्पिड टेस्ट गर्न मिल्दैन थियो भनेपछि यसमा चाहिँ तपाईहरुले स्पिड टेस्टको अप्सन पाउनु भएको छ हजुरले। यसको लागि चाहिँ हजुरले चाहिँ हेर्नुस् त यो फोजी भन्ने अप्सन छ तलतिर। यता फोजी भन्ने अप्सनमा यसरी प्रेस गर्नु होला र यतातिर चाहिँ हजुरले स्पिड टेस्टको अप्सन पाउनुहुन्छ। लोडिङ हुँदैछ। हेर्नुस् त गाइज यसरी चाहिँ तपाईहरुले चाहिँ स्पिड टेस्टमा अब यसरी गो थिच्नु भयो भने तपाईहरुको यसरी स्पिड टेस्ट हुन थाल्छ। यदि तपाईहरुको नेटवर्कमा अब कतिको स्पिड अब तपाईहरुले पाउनु भइरहेको छ त्यो टेस्ट गर्नको लागि चाहिँ हजुरले यसरी स्पिड टेस्टबाट हजुरले चाहिँ यसरी स्पिड टेस्ट गर्न सक्नुहुन्छ। र यसमा अर्को फाइदा भनेको चाहिँ अब हजुरको यो फाइदा चाहिँ पुरानै फाइदा हो। तपाईहरुले चाहिँ पुरानै एनसेल एपमा पनि छ यो चाहिँ। तपाईहरुले चाहिँ यसमा 10 वटा एसएमएस चाहिँ फ्रीमा पाउनुहुन्छ। तपाईहरुले चाहिँ यसमा चाहिँ यसको लागि चाहिँ हजुरले चाहिँ हेर्नुस् त 10 वटा एसएमएस फ्रीमा पठाउनुको लागि चाहिँ हजुरहरुले चाहिँ यसमा यसरी यो स्क्रोल डाउन गर्नुपर्ने हुन्छ। यसरी स्क्रोल गर्नुपर्ने हुन्छ। तलतिर चाहिँ हेर्नुस् त यो फ्री डेली एसएमएस भनेर यसमा तपाईहरुले चाहिँ यसरी सार्नु पर्ने हुन्छ। यसलाई यसरी सार्नु होला। यसमा कम्पोजमा यसरी प्रेस गर्नु होला र यसमा चाहिँ हेर्नुस् त तपाईहरुले चाहिँ यसको अप्सनमा चाहिँ तपाईहरुले चाहिँ यस्ता कसलाई पठाउने हो मेसेज त्यो नम्बर हाल्ने र तपाईहरुले चाहिँ अब मेसेज टाइप गर्ने कुन चाहिँ मेसेज तपाईहरुले चाहिँ कस्तो मेसेज पठाउने र त्यसपछि हजुरले चाहिँ सेन्ड गर्नुभयो भने हजुरको चाहिँ फ्रीमा एसएमएस जान्छ। र यसमा चाहिँ अर्को फाइदा भनेको चाहिँ कल डिटेल्सहरु पनि हेर्न मिल्छ हजुरले। यसको लागि चाहिँ हजुरले हेर्नुस् त यो तलको अप्सन छ यो गोलो भन्ने अप्सन। यसमा तपाईहरुले सिम्पली क्लिक गर्नु होला र यसपछि हजुरले यसबाट कल डिटेल्सहरु हेर्न मिल्छ। यसमा तपाईहरुले ओटीपी नम्बर पठाउँछ र हजुरले चाहिँ ओके गर्नु होला।
यसमा तपाईहरुले चाहिँ ओटीपी नम्बरबाट चाहिँ हजुरले चाहिँ यसरी कल डिटेल्सहरु हेर्न मिल्छ। हेर्नुस् त गाइस, यसरी चाहिँ हजुरले चाहिँ अब तपाईहरुले अब कहिले यसमा चाहिँ एक हप्ताको कल डिटेल्स मात्रै हेर्न मिल्छ, तपाईहरुले चाहिँ त्यो भन्दा बढीको मिल्दैन। अब तपाईहरुले जस्तै अब कुन चाहिँ डेटको हेर्ने त कल डिटेल्स, अब जस्तै म फेब्रुअरीको देखाउँछु। फेब्रुअरी 1 देखि अब यो 7 सम्म मेरो कल डिटेल अब कसरी हेर्ने म तपाईहरुलाई चेक गरेर देखाउने छु। सो गाइस हेर्नुस् त, अब तपाईहरुको त्यो हप्ता भित्र तपाईहरुले कल गर्नु भएको छ भने तपाईहरुको कल डिटेल देखाउँछ, यदि कल गर्नु भएको छैन भने देखाउँदैन। हेर्नुस् त, मैले यो बेला चाहिँ धेरै कलहरु गरेको थिइन। एउटा चाहिँ आउटगोइङ कल देखाएको छ, एउटा डाटा युज गरेको छु, अर्को चाहिँ रिचार्ज गरेको छु। सो यति चाहिँ तपाईहरुले चाहिँ पाउनुहुन्छ कल डिटेल्सहरुमा। र यसपछि चाहिँ हजुरले यसमा ब्यालेन्स पनि चेक गर्न मिल्छ। अब तपाईहरुले *901# कल गरेर तपाईहरुले ब्यालेन्स चेक गरिराख्नु पर्दैन। यतातिर हेर्नुस् त, ब्यालेन्स भन्ने अप्सन छ, यसमा तपाईहरुले चाहिँ यो अगाडि नै 65 रुपैयाँ भनेर मेरोमा ब्यालेन्स आएको छ, यसरी तपाईहरुले ब्यालेन्स चेक गर्न सक्नुहुन्छ। सँगसँगै हजुरले यो नयाँ Ncell एपमा डाटा प्याकहरु पनि चेक गर्न मिल्छ। यदि हजुरले डाटा प्याक अथवा भोइस प्याकहरु तपाईहरुले लिनु भएको छ भने तपाईहरुकोमा चाहिँ कति बाँकी छ भनेर तपाईहरुले चेक गर्नको लागि चाहिँ यतातिर हेर्नुस् त, यो स्लाइडिङ भइरहेको छ, यतातिर तपाईहरुको देखाउँछ। अब जस्तै मेरोमा नो डाटा प्याक, मैले डाटा प्याकहरु कुनै पनि लिएको छैन, त्यही भएर यता नो डाटा प्याक आएको छ। तपाईहरुले यदि लिनु भएको छ भने यतातिर हजुरकोमा चाहिँ यो सो अफ हुन्छ, तपाईहरुले चाहिँ यसरी चाहिँ चेक गर्न सक्नुहुन्छ। र तपाईहरुलाई यसमा अर्को एउटा लास्ट फाइदा भनेको चाहिँ तपाईहरुले Ncell एप जति पनि चलाउनुहुन्छ तपाईहरुले यो Ncellको डाटाबाटै चलाउँदाखेरि पनि तपाईहरुको यो जेरो ब्यालेन्समा तपाईहरुको चल्छ। तपाईहरुकोमा चाहिँ Ncellमा चाहिँ तपाईहरुले Ncellको चाहिँ ब्यालेन्स काट्दैन तपाईहरुले। तर यो Ncell एप चलाउँदाखेरि चाहिँ तपाईहरुले चाहिँ ब्याकग्राउन्ड डाटा चाहिँ रिस्ट्रिक्सन गरेर चलाउनु होला, नत्र हजुरको डाटाको तपाईहरुले चाहिँ डाटा चार्ज तपाईहरुको चाहिँ काटिन सक्छ। यो तपाईहरुले चाहिँ ब्याकग्राउन्ड डाटा रिस्ट्रिक्सन गर्नको लागि चाहिँ तपाईहरुले चाहिँ मोबाइलको सेटिङमा जानु होला। सेटिङमा गएर तपाईहरुले चाहिँ यतातिर हेर्नुस् त, वाइफाई एन्ड इन्टरनेट छ, यसमातिर तपाईहरुले चाहिँ यो डाटा युजेसमा जानु होला। डाटा युजेसमा गएर हजुरहरुले चाहिँ अब तपाईहरुले अब Ncell भनेर यसरी क्लिक गर्नु होला। अब तपाईहरुले चाहिँ यता यो सेल र डाटा युजेसमा तपाईहरु जानु पर्ने हुन्छ। अब यसमा चाहिँ तपाईहरुले चाहिँ हेर्नुस् त, कुन कुन तपाईहरुको एपले चाहिँ डाटा धेरै खाइरहेको छ त्यसलाई सबैलाई रिस्ट्रिक्सन गर्नु होला। अब जस्तै तपाईहरुकोमा चाहिँ अब जस्तै डुओले अब तपाईहरुको डाटा खाइरहेको छ भने तपाईहरुले चाहिँ यसरी चाहिँ यो ब्याकग्राउन्ड डाटा चाहिँ तपाईहरुले चाहिँ यसरी अफ गर्नुपर्ने हुन्छ। यतातिर यो इनेबल युज अफ यो मोबाइल डाटा इन ब्याकग्राउन्ड भनेको छ, तपाईहरुको चाहिँ पहिला यसरी इनेबल भइरहेको हुन्छ, यसरी चाहिँ तपाईहरुले चाहिँ यसरी अफ गर्न सक्नुहुन्छ। तपाईहरुले चाहिँ यसरी चाहिँ अब तपाईहरुलाई कुन कुन एपहरुले धेरै डाटा खाइरहेको छ त्यसरी अब त्यो अनुसार तपाईहरुले चाहिँ यसरी ब्याकग्राउन्ड डाटालाई रिस्ट्रिक्सन गर्न सक्नुहुन्छ। अब धेरै जस्तोको अहिलेको लेटेस्ट फोनहरुमा यही अप्सन छ, यही तरिका छ, मैले त्यही भएर तपाईहरुलाई यही तरिका सिकाएको छु। तपाईहरुकोमा चाहिँ यदि ब्याकग्राउन्ड डाटा रिस्ट्रिक्सन अब अन गर्ने अप्सन छ, टिक गर्ने अप्सन छ भने तपाईहरुले त्यो पनि अपनाउन सक्नुहुन्छ। भिडियो हेर्नुभयो हजुर। अब तपाईहरुले पनि Ncell एप युज गर्ने बानी बसाल्नु होला, किनकि Ncell एपको फाइदा धेरै छ। तपाईहरुले चाहिँ Ncell एपबाट चाहिँ धेरै कुराको तपाईहरुले फाइदा लिन सक्नुहुन्छ। अब पहिला जस्तै तपाईहरुले जब Ncell एपको कुनै सर्भिस लिनु पर्यो भने तपाईहरुले डायल बक्समा गएर *17 समथिङ गरेर तपाईहरुले चाहिँ अब Ncell एपको सर्भिस लिनुहुन्थ्यो। त्यसमा USSD कोड रनिङ हुन्थ्यो। अब त्यसमा पनि अब हामीलाई इमर्जेन्सी परेको बेला भोइस प्याकहरु डाटा प्याकहरु नआइरहेको हुन सक्छ। अब तपाईहरुले चाहिँ यो Ncell एपमा चाहिँ त्यस्तो हुँदैन। तपाईहरुले चाहिँ सजिलैसँग जुनैसुकै पनि तपाईहरुले Ncellको सर्भिसहरु तपाईहरुले चाहिँ लिन सक्नुहुन्छ विदिन अ फ्यु क्लिक। अब त्यसमा चाहिँ नेटवर्क इस्यु भन्ने हुँदैन। इमर्जेन्सी परेको बेला तपाईहरुले Ncell एप युज गर्दाखेरि तपाईहरुले चाहिँ फास्ट सर्भिस पाउनुहुन्छ। यसमा चाहिँ फेरि डाटा चार्ज पनि लाग्दैन। Ncellले चाहिँ तपाईहरुलाई चाहिँ यो Ncell एप युज गर्नको लागि डाटा चार्ज फ्री गरिदिएको छ। तपाईहरुलाई 1 रुपैयाँ पनि पर्दैन। तर तपाईहरुले Ncell एप युज गर्दाखेरि चाहिँ ब्याकग्राउन्ड डाटा रिस्ट्रिक्सन गरेर चलाउनु पर्ने हुन्छ। सो गाइस, आजको लागि यति नै हो। आई होप हजुरलाई मेरो भिडियो मन पर्यो। यदि यो भिडियो मन पर्यो प्लिज लाइक, शेयर, कमेन्ट अनि मेरो च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। यस्तै नै नलेजेबल भिडियोजहरु म हजुरहरुको लागि आगामी दिनहरुमा ल्याइराख्ने छु। थ्यांक यू सो मच फर वाचिङ गाइस। लभ यु अल। बाइ बाइ।